नमस्कार, यात्रा अनलाइन टिभीमा यहाँहरूलाई स्वागत छ। यो दृश्य हो सिद्धार्थ राजमार्गको बुटोल तानसेन सडक खण्डको सिद्ध बाबा क्षेत्रको। यहाँ अहिले विगत लामो समयदेखि बाटो अवरुद्ध हुँदै आइरहेको छ। केही समय अघि माथिबाट पहिरो खसेपछि अहिले यहाँको बाटो प्राय बन्द छ। दसैँको मुखमा आएर यसरी बाटो अवरुद्ध हुँदा हजारौँ यात्रीहरू अल्पत्र पर्ने गरेका छन्। दसैँ आउनुभन्दा पहिले पनि यस्तै जोखिमपूर्ण यात्रा गरेका यात्रुहरू दसैँ सकिए लगत्तै आफ्नो गन्तव्यतर्फ फर्किन थालेका छन्। तर विगत लामो समयदेखि यस क्षेत्रमा भने यो जाम हट्न सकेको छैन। जाम हेर्दा यस्तो लाग्छ कि यो जाम पाल्पाको प्रवास भन्दा माथिसम्म पुगेको छ। अवरुद्ध राजमार्ग खुलाउन बुटोल तथा पाल्पाबाट दुईतर्फ डोजरले काम गरिरहेका छन्। तर पनि माथिबाट पहिरो खसिरहेका कारण पन्छाउन निकै अप्ठ्यारो परिरहेको छ। दसैँ सकेर आफ्नो कामकाजको लागि गन्तव्यतर्फ फर्किने यात्रुहरू, विशेष गरी स्याङ्जा, गुल्मी, अर्घुखाँसी, बागलुङबाट फर्किने यात्रुहरू धेरै समस्यामा पर्ने गरेका छन्। विशेष त आफ्नो महत्त्वपूर्ण कामको लागि टाढा टाढा हिँडेका यात्रीहरू अल्पत्र पर्ने गरेका छन्। पैदल यात्रीलाई कहिलेकाहीँ खुला गरिएको यो बाटोमा विशेष गरी बालबच्चा, सुत्केरी, वृद्ध वृद्धाहरूको लागि झनै कठिनपूर्ण रहेको छ। हामीले पाल्पाबाट बुटोल आउँदासम्म त्यो दोबानदेखि सिद्ध बाबा क्षेत्रसम्म जे देख्यौँ हाम्रो क्यामरामा यसरी कैद गरेका छौँ। हेरौँ बाँकी यी भिडियोहरू।
ठ्याक्कै ठिक मन्दिर आएँ हिँड्दै